मेरो यूट्यूब चैनल हेर्नुहुने सम्पूर्णलाई टसिदिले लसो फ्यापुला नमस्कार। आज फेरि पनि मैले हजुरहरुको लागि भिडियो लिएर आएको छु। दिन चाहिँ राम्रो नराम्रो के कसो छ है त्यसको विषय लिएर चाहिँ मैले भिडियो हजुरहरुको लागि। मंगलबार कार्तिक 7 गते 2080 साल 24 अक्टोबर 2023 को दिन चाह विशेष गरेर हिंदू जमहर को लगी विजय दशमी पड़े विजय दशमी अनि हामीले दशमी भन्ने बित्तिकै मंगलबार कार्तिक 7 गते गुरु रिम्पोछेको तिथि भी पड़े गुरु रिम्पोछेको ध्यान साधना हामीले गर्यो भने एकदम राम्रो हुन्छ। गुम्बा गुम्बामा हेर्ने हो भने गुरु रिम्पोछेको पूजा गरेको हुन्छ, यही ठुलो पूजा गरेको हुन्छ। हामीले चाहिँ योगलाई हेरौँ। योग चाहिँ कस्तो छ त त्यो दिनको भन्दाखेरि चाहिँ अनि सा र मे परेको रहेछ। अर्थात् सा भनेको चाहिँ पृथ्वी, मे भनेको चाहिँ अग्नि, माटो र आगोको चाहिँ भेट भएको रहेछ। त्यो भेट भएको योगलाई चाहिँ हामीले चाहिँ दुःख उत्पन्न हुने योग भनेर भन्छ। हामीले बुझिसक्यौँ कि मंगलबार कार्तिक 7 गते चाहिँ नि अनि 24 अक्टोबर चाहिँ त्यो योग चाहिँ राम्रो योग होइन रहेछ, दुःख उत्पन्न हुने योग रहेछ। यो योगमा चाहिँ हामीले त्यस्तो अब ठुलो कार्यहरू केही पनि नगरेको राम्रो है, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। यहाँनिर अर्को चाहिँ त्यो दिन चाहिँ अनि ची भनेर परेको रहेछ कि ची भन्ने बित्तिकै अब हामीले चाहिँ अब धेरै क्रियाकलापहरू गर्छ नि त होइन, त्योहरू भयो अनि महत्त्वपूर्ण अब मिटिङहरू गर्छ नि त हामीले विशेष गरेर कि अब केही कुराको लागि चाहिँ अब ठुलो ठुलो कुराको लागि चाहिँ मिटिङहरू गर्नेहरू हुन्छ नि त है, त्योहरू पनि गर्नु नहुने रहेछ, गर्नु नमिल्ने दिन चाहिँ परेको रहेछ। अनि अर्को चाहिँ सिनफुङ भनेर चाहिँ परेको छ कि सिनफुङ भन्ने बित्तिकै विवाहहरू गर्नुको लागि चाहिँ अशुभ दिन परेको छ। अनि अब दशमी हो, घरमा चाहिँ पूजा गराएर लुङ्गधर्को लाउँछु भनेर सोच्नु भयो भने त्यो दिन चाहिँ बाधिन परेको छ, लुङ्गधर लाउनु मिल्दैन है। अब ध्यान साधना त गुरु रिम्पोछेको तिथि परेको छ, अब गरिहाल्छौँ हामीले होइन, तर लुङ्गधर चाहिँ लाउन नमिल्ने तिथि परेको छ है। पूजापाठको लागि चाहिँ विशेष गरेर चाहिँ हामीले यो बुझ्नु परेको छ, पूजापाठको लागि चाहिँ यो के अरे यो चीसँग अलिक सम्बन्धित छैन भनेर भन्छ नि त। पूजापाठ जे ध्यान साधनाहरू चाहिँ हामीले योग हेरेर चाहिँ नगर्नु अरे कि, धर्मकर्म भन्ने कुरा चाहिँ योग हेरेर गर्नु हुँदैन अरे, धर्मकर्म चाहिँ जतिखेर भ्यायो त्यतिखेर गरिहाल्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ कि। तर यो योगलाई पनि हामीले ध्यान दिनुपर्छ। अब योग चलेको बेलामा, राम्रो योग चलेको बेलामा चाहिँ अब कार्यहरू गर्नु, अब ठुलो ठुलो कार्यहरूदेखि लिएर जे पनि गर्नु मिल्यो भने, अब नराम्रो योग चलेको बेलामा चाहिँ त्यो कार्यहरूलाई चाहिँ हामीले नगरेको चाहिँ राम्रो हगि। तर धर्मकर्म गर्नुको लागि योग हेर्नु पर्दैन, यो पनि हामीले बुझ्नुपर्छ फेरि हगि। अनि अब लुथे परेको छ कि छैन भन्दाखेरि, नाकको तिथि हगि परेको छ कि छैन भन्दाखेरि त्यो परेको छैन, तर अबदेखि 7 दिन पछाडि ठिक्कै फेरि नाकको तिथि परेको छ कि। कहिले भन्दाखेरि चाहिँ सोमबार कार्तिक 13 गते हगि, अब आउँदै गरेको सोमबार कार्तिक 13 गते चाहिँ 7 दिन पछाडि ठिक्कै भयो हगि, अनि नाकको तिथि परेको रहेछ। हजुरले नाकको पूजा गर्न चाहनुहुन्छ भने नि राम्रोसँगले गर्न सक्नुहुन्छ हगि। अनि मङ्गलबार कार्तिक 7 गते चाहिँ कपाल काट्न मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ सेवाज्यू तिब्बती महिनाको चाहिँ 10 गते परेको छ, अनि तिब्बती महिनाको 10 गते चाहिँ कपाल काट्दाखेरि वाङथाङ छे अरे, आफ्नो वाङथाङ हगि शक्ति बढेर जाने, आफ्नो योग्यता चाहिँ बढेर जान्छ अरे, त्यो दिन कपाल काट्नुको लागि चाहिँ राम्रो छ, कपाल काट्दाखेरि राम्रो हुने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ल्हासा सोसा सेर्पालाई हेरौँ। मङ्गलबार ल्हासा, मङ्गलबार राम्रो बार पर्ने चाहिँ घोडा वर्ग र अनि सर्पवर्गको हगि, अनि सोक्सा पर्ने चाहिँ सोक्सा पनि राम्रो बार हो, सुँगुर वर्ग र मुसा वर्ग, अनि सेसा नराम्रो बार पर्ने, मङ्गलबार नराम्रो बार पर्ने चाहिँ सुन्नुहोस् है त बाँदर वर्ग र चरा वर्ग हो हगि, यो पनि हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ हामीले यहाँनिर चाहिँ केही वर्ग र अनि खाम स्टार देव अनि नम्बर कलर छुट्याइदिनेछौँ कि। 12 गते फागुन 2076 सालदेखि चाहिँ
अनि 29 माघ 2077 साल भित्र जन्मेकोहरु अघि अब अंग्रेजी को चाहिँ हेर्ने हो भने 24 फेब्रुअरी 2020 देखि चाहिँ 11 फेब्रुअरी 2021 त्यो भित्र जन्मेकोहरुको चाहिँ अब लो चाहिँ जीवा अर्थात मुसा वर्ग पर्ने रहेछ खाम चाहिँ च्याक खाम पर्यो फलाम खाम पर्यो कि अनि नौवटा नम्बर छ मेवा कि नौवटा नम्बर मध्ये चाहिँ 7 नम्बर पर्यो कि अनि दुन मार र भनेर भन्छ दुन भनेको 7 मार भनेको रातो रातो कलरहरू फाप्ने 7 नम्बर फाप्ने इष्टदेव चाहिँ डोलमा कि तारा देवी हरियो तारा भनौँ न कि त्यो परेको रहेछ यो चाहिँ आफ्नो छोराछोरीको लागि नाता नातिनीको लागि हो हजुरहरूले टिपेर राख्नुभयो हुन्छ कि अनि 22 गते माघ 2075 सालदेखि चाहिँ 11 गते फागुन 2076 सालभित्र जन्मेको अङ्ग्रेजीको चाहिँ 5 फेब्रुअरी 2019 चाहिँ अनि 23 फेब्रुअरी 2020 भित्र जन्मेकोहरूको चाहिँ वर्ग चाहिँ अनि फाक अर्थात् सुँगुर वर्ग पर्यो खाम चाहिँ सा खाम पर्यो कि माटो खाम पर्यो अनि नौवटा नम्बर मध्ये 8 नम्बर नम्बर चाहिँ नौवटा मात्रै हुन्छ मेवा गु भनेर चाहिँ राखेको छ कि नौवटा नम्बर छ त्यो नौवटा नम्बर मध्ये 8 नम्बर पर्यो अनि सेतो कलरहरू पर्यो कि सेतो कलरहरू फाप्ने अनि इष्टदेव चाहिँ बुद्ध ए अब बुद्ध भनेर अब हजुरले बुझ्नुहुन्छ अनि अर्को चाहिँ 4 गते फागुन 2074 सालदेखि चाहिँ अनि 21 माघ 2075 साल अङ्ग्रेजीको चाहिँ 16 फेब्रुअरी 2018 चाहिँ 4 फेब्रुअरी 2019 भित्र जन्मेकोहरूको चाहिँ वर्ग चाहिँ अनि खि अर्थात् कुकुर वर्ग पर्यो खाम चाहिँ साखाम नै पर्यो अनि नौवटा नम्बर मध्ये मेवा कि तपाईँको मेवा के हो भनेर सोध्यो भने चाहिँ हामीले बताउन सक्नु पऱ्यो नि त मेवा यस्तो यति यति नम्बर हो भनेर बताउन सक्नु पऱ्यो नि त कि त्यो चाहिँ 9 नम्बर पर्यो कि अनि रातो कलर त्यस्तै गरेर इष्टदेव चाहिँ मञ्जुश्री अब हामीले यो बुझ्यौँ अब त्यहाँदेखि फेरि अर्को चाहिँ अर्को भिडियोमा बताउँछु यहाँनिर केही क्वेसन्सहरू डोलमा डुक्पेन भनेर चाहिँ उहाँले क्वेसन पठाउनु भएको रहेछ कि तुजी छि लोपेन लास हि लोकको खराया वर्गको खाम के पर्छ होला अरे उहाँले चाहिँ खराय वर्ग मात्रै भन्नुभएको छ तर कति सालको खराय वर्ग भनेर चाहिँ त्यो भन्नुभएको छैन है खराय वर्ग त यसपालि पनि चलेको छ योभन्दा 12 वर्ष अगाडि पनि चलेकै हो अघि 12-13 वर्ष अगाडि त्योभन्दा 25 वर्ष अगाडि पनि चलेको हुन्छ होइन हो त्योहरूको खाम चाहिँ भिन्दै भिन्दै आउँछ त्यसैले गर्दाखेरि अब उहाँलाई विशेष गरेर चाहिँ कुन चाहिँ वर्गको के अरे कुन चाहिँ सालको हेल हो त्यो चाहिँ म उहाँलाई फेरि सोध्छु यही सालको हो भने चाहिँ अनि यो सालको चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बताइसकेको छु अघि र फेरि पनि हजुरलाई बताइदिन्छु अघि हेलोको चाहिँ खाम चाहिँ छु खाम परेको छ है छु पानी खाम परेको छ मैले हजुरलाई यो जानकारी गराएँ र यहाँनिर अर्को चाहिँ खोइ नाम पनि कस्तो अलिकति अप्ठ्यारो छ है टेकम प्रसाद घरती हो कि के रहेछ नाम पनि अघि उहाँले चाहिँ कस्तो अचम्मको क्वेसन सोध्नु भएको छ कि तपाईँ मेरो मृत्युको दिन तोक्न सक्नुहुन्छ अरे उहाँलाई म एकदमै हात जोडेर चाहिँ भन्न चाहन्छु है म चाहिँ सानोतिनो एउटा त्यहाँ जुन चाहिँ हाम्रो तिब्बती पात्रोमा चाहिँ आएको कुराहरू हुन्छ नि त त्यसलाई यसो हेरेर यताउता हेरेर चाहिँ अघि अनि यो बताउनु पर्ने रहेछ किन भन्दाखेरि चाहिँ हाम्रो समुदायमा यो कुराहरूलाई थाहा छैन अघि मलाई अब यसो हेर्दाखेरि यताउता कुराहरू चाहिँ अब अलिअलि थाहा भएर चाहिँ यो बताउनु चाहेको मात्रै मैले त्यस्तो कुराहरू तपाईँको अब दिनै तोक्ने ओर्ने चाहिँ मेरोमा क्षमता छैन हजुरलाई म एकदमै त्यस्तो कुराहरू क्वेसन नगर्नुहोस् भनेर भन्न चाहन्छु अघि त्यति नै भन्न चाहन्छु अनि यहाँनिर फुसाङ तामाङ अघि गुरु टसिदीले मेरो बाबु बिरामी मात्र हुन्छ अरे उहाँले चाहिँ यहाँनिर साल बताउनु भएको छ अघि 2078 सालको रहेछ मङ्सिर बिहान 8 बजेको हो कि अब त्यसको लागि चाहिँ अब उहाँले चाहिँ के
उपायहरूको लागि चाहिँ नम्बर पाएको हुन्थ्यो भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। अघि 2078 सालको हो भने मैले यहाँ हेर्दाखेरि चाहिँ गाई वर्ग पर्यो होइन त, गाई वर्ग पर्यो अनि उहाँको चाहिँ आयुमा अलिकति बाधा छ अनि त्यस्तै गरेर आयुमा अलिकति बाधा त्यस्तै गरेर अनि सातो पनि हराएको पाइन्छ हो, त्यति मात्रै छ, त्यस्तो अब डराउनु पर्ने त देखिँदैन। अघि मैले छोटोमा जानकारी गराएँ हजुरलाई, यहाँ एउटा चाहिँ नाम छैन रहेछ अघि, लोबेन ला ज्यू मासिक राशिफल भनिदिनु भए हुन्थ्यो जय गुरु भनेर उहाँले भन्नुभएको छ अघि। अनि हामीले चाहिँ विशेष गरेर चाहिँ यो वर्गहरूलाई हेर्छ, उहाँलाई चाहिँ मैले भन्नु चाहेँ अघि वर्गलाई हेर्ने हो, वर्गबाट खामहरू निकालेर चाहिँ हामीले वर्षभरि के छ कसो छ हेर्छ अघि। राशि चाहिँ अब आउनु चाहिँ आउँछ हाम्रो पात्रमा, तर हामीले राशिलाई त्यति हेरेको छैनौँ, त्यसैले गर्दाखेरि गुरुले अब हेर्दै आएको छैन, त्यसैले हामीले पनि त्यति हेर्दैन भनौँ, त्यसैले गर्दाखेरि राशिको त्यति आइडिया मलाई छैन, मलाई त्यति नै भन्न चाहन्छु अघि। अनि यहाँनिर अर्को चाहिँ मलाई यहाँ के भन्नुहुँदैछ, उहाँको पनि नाम छैन रहेछ है, नो नेम, लोबेल्ला नमस्कार, मेरो छोरी 1988 को हो, छोरा 1993 को हो, बुहारी 1996 को हो, उनीहरूको ग्रह हेरिदिनुहोस् हजुर। अरे अब मैले यहाँ भिडियोमा त ग्रहहरू त हेरिदिनु मिल्दैन अघि, अप्ठ्यारो हुन्छ नि मलाई पनि, सबैको ग्रह यहाँ भिडियोमा हेऱ्यो भने अप्ठ्यारो हुन्छ, मैले त दिनको विषय लिएर दिन राम्रो नराम्रो के छ त्यो मात्रै बताएको छु, हजुरले अब ग्रहको विषय लिएर हेर्नुहुन्छ भने चाहिँ कि हेर्नु मिल्छ, तर यहाँ भिडियो बनाएर हेर्नु मिल्दैन कि, त्यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट अब नमस्कार, हजुरले त्यसरी अब माया दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै आजलाई बिदा चाहन्छु, हस्त, धन्यवाद।